Yesterday we have already discussed about the gravitation. Now today we'll discuss about the gravitational force. After that, gravity. We have already that the written F equals to g m 1 m 2 by d square, where F means force, g means Newton's law of universal constant, m1 and m2 we are the masses, and d be the distance from their center. And today we will see what do you mean by Newton's law of gravitation. Newton's law of gravitation. Listen, Newton's law of gravitation states that force present between two bodies is directly proportional to the product of their masses and inversely proportional to the square of distance from their center. Newton's law of gravitation states that force is directly proportional to masses. Masses means m1 and m2. Suppose this is the equation first. चलो equation आमी के मानो first. And inversely proportional to a square of distance from their center. चलो आमी मानो equation second. It means that force is directly proportional to masses. यसको भनाई को equation first को भनाई को अर्थ यो छ कि जब मास बढ्छ, यदि मास कुनै दुईटा क्वांटिटी छ, त्यो दुईटा क्वांटिटी मध्ये कुनै एउटा को मास बढ्यो भने अर्को को पनि मास बढेर जान्छ. र अर्को को भनाई के छ भने यदि कुनै को डिस्टेंस सेन्टर बाट यदि घटिरहेछ भने त्यसको रिलेशन उल्टा रहेको छ. यदि यसको क्वांटिटी d को भ्यालु यदि बढ्छ भने f को भ्यालु के हुन्छ, घट्छ. यदि मानौ कि जब दुईटा अब्जेक्ट, सपोज दिस वन विल बी द टू अब्जेक्ट, यदि मानौ यहाँ नेर दुईटा अब्जेक्ट छ भने यो दुईटा अब्जेक्ट बीच को सेन्टर देखि जुन लाग्ने डिस्टेंस छ, यो डिस्टेंस जति को बढ्छ त्यतिकै यहाँ नेर के हुन्छ भने फोर्स को भ्यालु, जसरी जसरी यो डी घट्छ त्यसरी त्यसरी फोर्स बढ्छ, र जसरी जसरी यहाँ नेर डी को भ्यालु यदि घटिरहेछ भने त्यसरी त्यसरी फोर्स को भ्यालु बढेर जान्छ, बिकज इट इज इनभर्सली प्रोपोर्सन. यहाँ नेर दुईटा कन्सेप्ट हामीले बुझ्नु पर्यो. डाइरेक्टली प्रोपोर्सन को मतलब सिधा सिधी, यहाँ नेर एफ सिधा एम वन एम टू सँग इक्वल जस्तो देखाएको छ. इनभर्सली को मतलब एफ प्रोपोर्सनलिटी वन बाई डी स्क्वायर. अब यो दुईटालाई जब हामी कम्बाइन गर्छौँ भने, जब यसलाई कम्बाइन गर्छौँ इक्वेसन फर्स्ट एन्ड सेकेन्ड, ल कम्बाइनिङ इक्वेसन फर्स्ट एन्ड सेकेन्ड, कम्बाइनिङ कम्बाइनिङ इक्वेसन फर्स्ट एन्ड सेकेन्ड वी गेट. अब दुवैले कम्बाइन, यहाँको जुन इक्वेसन थियो यो इक्वेसन फर्स्ट वालालाई र सेकेन्ड वालालाई कम्बाइन गर्छु भने हाम्रो यो के बन्छ भने एफ प्रोपोर्सनालिटी एम वन एम टू बाई डी स्क्वायर, एम वन एम टू बाई डी स्क्वायर. जस्तै एफ दुबईमा यो मिलिरहेछ भने एफ को एफ हामी लेखिदियौँ, प्रोपोर्सनालिटी को साइन दुबई बीचमा छ भने प्रोपोर्सनालिटी को साइन लेखिदियौँ. आफ्टर द्याट यो एम वन एम टू माथि छ भने माथि लेखिदियौँ, वनले मल्टिप्लाई गर्छ भने त्यतिकै हुन्छ, एन्ड डी स्क्वायर जुन डिभाइड छ त्यो डिभाइडमा लेखिदियौँ. अब यो प्रोपोर्सनालिटीको साइन हटाउनको लागि
to remove such proportionality sign we have to keep the proportionality constant हामीले proportionality constant राख्नु पर्ने हुन्छ र त्यो proportionality constant के हुन्छ भन्दाखेरि g हुन्छ gm1 m 2 by d square where अब हामी के लेख्छौं where g is universal universal proportionality constant proportionality constant proportionality constant whose value is g equals to 6.67 into ten to the power minus 11 newton meter square per kg square. The value hamilai tha huni value of capital G is 6.67 into 10 to the power minus 11 newton meter square per kg square. You value hamilai jankari भने जबसम्म यो भ्यालु जानकारी हुँदैन वी क्यान नॉट एबल टु परफॉर्म एनीथिंग हामी केही पनि गर्न सक्दैन भने यो भ्यालु हामीलाई जानकारी हुनै पर्यो बिना यो भ्यालु हामी केही पनि गर्न सक्दैन र यो भ्यालु जहिले पनि बारम्बार सोध्ने गर्छ कि व्हाट इज द भ्यालु अफ क्यापिटल जी भ्यालु अफ क्यापिटल जी इज 6.67 * 10 टु द पावर माइनस 11 न्यूटन मीटर स्क्वायर पर लेकिन सब मराने बेस्ट छ अब ये बंदा गाड़ी मैं मीटर बढ़ाना चाहे Now the question will be number 1 value of value of
जी इज केजी स्क्वायर, व्हाट डज इट मीन? व्हाट डज इट मीन भन्नु पर्दा भ्यालु अफ ठुलो जीको त्यति छ भने त्यसको मतलब के? व्हाट डज इट मीन? इट मीन्स द्याट, इट मिन्स द्याट 6.67 इन्टु 10 टु दि पावर माइनस 11 न्युटन फोर्स इज रिक्वायर टु सेपरेट युनिट मास अफ टु अब्जेक्ट एट डिस्टान्स अफ 1 मिटर. यो क्वेसन वाट डज इट मिन अब क्लास टेनले यो बुझ्नु पर्यो कि जब वाट डज इट मिन्स आउँछ भने यसको मतलब यो कि त्यसको भ्यालु त्यहीँनिर दिएको छ भने हामीले बुझ्नुपर्ने हुन्छ. जस्तै सपोज इट वाट डज इट मिन भन्यो भने it means that six point six seven into 10 to the power minus 11 newton in newton meter square per kg square chate newton फोर्स फोर्स इज रिक्वायर्ड टू सेपरेट यूनिट मासेस ऑफ टू ऑब्जेक्ट unit masses of two object at distance of 1 meter square from their यसको मतलब व्हाट डज इट मीन अनुमति क्वेशनबाट हेर्नु. जस्तै व्हाट डज इट मीन भन्ने बित्तिकै इट मिन्स द्याट 6.67 × 10⁻⁴ न्युटन जुन हाम्रो क्वेसनमा अलरेडी रहेको छ. न्युटन फोर्स इज रिक्वायर्ड, न्युटन भन्ने बित्तिकै यहाँनिर के भइहाल्छ, फोर्स इज रिक्वायर्ड टु सेपरेट युनिट मास मिटर स्क्वायर, सरी युनिट मास भने केजी स्क्वायर छ. युनिट मास 1 केजी भनेको केजी स्क्वायर. युनिट मासेस अफ टु अब्जेक्ट, टु अब्जेक्ट भनेको जब केजी दुइटा भयो केजी स्क्वायर भन्ने बित्तिकै टु अब्जेक्ट एट डिस्टेन्स अफ 1 मिटर स्क्वायर फ्रम देयर सेन्टर भन्यो. वाट डज इट मिन एन्सर यतिकैबाट आउँछ. ओके थ्याङ्क यू क्लास, आजको यतिकै. अलिकति थकान भइसकेको छ भिडियोमा गएको कारण, फेरि भोलिदेखि कन्टिन्यू हुन्छ आफ्नो टाइम.